फेसबुक लाइभ हेरेर बसिरहनुभएका मेरा फेसबुक साथीहरूलाई, आज पनि हामी यो रङ्गशालामा छौँ, गौतम बुद्ध क्लासको क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। आज मौसम एकदमै च्यालेन्ज गरेको छ, चिसो चिसो मौसम छ, अलिकति हामी टेन्सनमा पनि छौँ, किनकि आज हामीलाई धेरै ठुलो क्षति भएको पनि छ। आज हाम्रो गेम पनि हुन गइरहेको थियो, त्यो गेम पनि हुन नसक्ने अवस्था हामीले देखिरहेका छौँ। सबै काम ठप्प भइरहेको छ, यो अवस्थामा हामी धेरै नै चिन्तामा छौँ, र यो भनेको ठुलै घाटा हो हाम्रो लागि। म त के चिन्तामा छु र श्रीरामजी अझ विशेष चिन्तामा हुनुहुन्छ। उहाँले चाहिँ यति दुःख गरेर यति मेहनतका साथ 24 घन्टा भनौँ, हरेक पल हरेक प्रहर हरेक समय चाहिँ यहीँ घोतेर बसिरहनुहुन्छ उहाँ, र आजको दिन उहाँको लागि विशेष अझ नराम्रो दिन भएको छ। जति पनि हामीलाई सहयोग गर्ने सहयोगी महानुभावहरूको दिन महानुभावहरूको लागि आजको दिन एकदमै नराम्रो महसुस गरेका छौँ, किनकि यस्तो दुःख गरेर यस्तो श्रम गरेर विचार पैसा आर्जन गरेर आफ्नो देशको रङ्गशाला बनोस् भनेर उहाँहरूले सोचिरहेको अवस्थामा आएर चाहिँ यो रङ्गशाला आज यसरी चाहिँ रङ्गशालाको मैदान यसरी पानी पानी हुँदा यसरी भिज्दाखेरि चाहिँ सबैलाई सबैजनालाई चिन्ता भइरहेको छ। अझ हेर्नुहोस् उता सुत्रान्तीलाई हेर्नुहोस् त, उहाँ झन् धेरै चिन्तित हुनुहुन्छ। हेलो सुत्रान्ती, के भयो त? हजुर नमस्ते यहाँहरू सबैलाई। आज विशेष गरी चाहिँ हामी हरेक दिन चाहिँ समीक्षा गर्छौँ, र समीक्षा गरेअनुसार चाहिँ आज हामीले छुट्टै प्रकारको एउटा कार्यतालिका बनाएका थियौँ। आज चाहिँ हामीले लगभग सेरवालको चाहिँ ढलानको काम, भित्री ढलानको काम सक्ने गरेको हाम्रो योजना थियो। बिहान पानी परेको थिएन, ब्रिफिङ टाइममा एकदमै राम्रो थियो मौसम। एकाएक चाहिँ 8:30 बजीबाट चाहिँ पानी पर्न सुरु भयो, र अहिले हाम्रो काम होल्ड भएको छ। लगभग हामी 340 जना जति छौँ होला काम गर्ने, सबैजना चाहिँ अब विशेष गरी अब अहिले त रेस्टमै पनि हुनुहुन्छ। अब सबैजना अब काम ठप्प भइसकेपछि एउटा रेस्ट चाहिँ भयो सबैका लागि, किनभने रेगुलर काम गरिरहनु भएको थियो, अब थकित हुनुहुन्छ, थकानमा चाहिँ उहाँहरूले रेस्ट पनि आवश्यकता हुन्छ। हामी चाहिँ फेरि सेड्युल अनुसारै उहाँहरूलाई चाहिँ रेस्ट गर्ने पनि छुट्टी दिन्थ्यौँ, तर आज चाहिँ यो सेड्युलमा थिएन हाम्रो। तथापि अब आज एउटा म्याच पनि थियो, एनआरएनए अस्ट्रेलिया भर्सेस धर्मसुन्तली फाउन्डेसनकै एउटा च्यारिटी म्याच, उहाँहरूकै प्रस्तावमा एनआरएनए अस् ट्रेलिया जो चाहिँ भिजिट नेपाल 2020 अवसर पारेर चाहिँ अहिले टुरमा हुनुहुन्छ, उहाँहरूले राखेको प्रस्तावमा चाहिँ एउटा म्याच आयोजना गर्न लागेको थियौँ हामीले 1 बजे। यही हो यो नमुना ग्राउन्ड, यो पर तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ, त्यो चाहिँ हाम्रो च्यारिटी म्याचका लागि भनेर बनाइएको ग्राउन्ड हो, 50 यार्डको ग्राउन्ड। यी सबै चिजहरू आज ठप्प भएका छन्, सबै डिपार्ट चाहिँ अहिले ठप्प भएको अवस्था छ पानी परेको कारणले, र हामी दुःखी पनि छौँ। हामीलाई जुन प्रकारले सहयोग गरिरहनु भएको छ, जुन प्रकारले चाहिँ हाम्रो यो अभियानमा जोडिरहनु भएको छ, विशेष गरी जनस्तरबाट बनाउने सङ्कल्प र अठोटका साथ अगाडि बढिरहँदाखेरि एक दिन पनि मौसमको कारणले चाहिँ काम रोकिनु पर्दा पनि हामीलाई अत्यन्त दुःख लाग्ने स्थिति बनेको छ। प्रकृतिले पनि हामीलाई चाहिँ साथ दिएको खण्डमा हामी तोकेको समयमा सम्पन्न गर्छौँ भन्ने हो, तर प्रकृतिको अगाडि त कसैको केही पनि लाग्दैन। त्यही पनि अब एउटा उमङ्ग, यो छुट्टै प्रकारको उत्साह छ, अब यो पीडा आफ्नो ठाउँमा छ, तर बनाउने भन्ने एउटा सङ्कल्प त्यहाँनिर चाहिँ एउटा सार्थक हुन्छ जतिखेर त्यो एउटा इतिहास हो, त्यो इतिहास एउटा सम्पन्न हुन्छ भोलिका दिनमा सबैको साझा परिकल्पना अन्तर्गत। र यो एउटा इतिहास रच्नका लागि गरिएको नेपाली जनता जो हामी नागरिक छौँ, जनताको तवरबाट जनताको रङ्गशालाको हिसाबमा जब यो ठडिन्छ त्यतिखेर यसले विश्व माझमा दिने सन्देश चाहिँ अतुलनीय हुन्छ जस्तो लाग्छ मलाई। त्यसरी नै हामी लागेका छौँ, र म सबैलाई जोडिनका लागि बारम्बार आग्रह अनुरोध पनि गरिरहेको छु र अवगत पनि गराइरहेको छु कि यो भित्र 77 कक्ष छन्, एउटा जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि अपनत्व ग्रहण गरौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ भने नै सबैतिरबाट चाहिँ यो अभियानको अभियन्ता बनाऊँ। यहाँ धेरै ठाउँबाट चाहिँ अवलोकन गर्न आइरहनु भएको छ, विदेशबाट आफ्नो घर नपुगिकन नगइकन रङ्गशालामा सोझै आउनुभएको छ। यो अभियान धर्मसुन्तलीको अभियान होइन, यो राष्ट्रको अभियान हो, र सोही अनुसार अहिले यो अभियान अगाडि बढेकोमा र यसको मर्म र यसको भावनालाई बुझिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ, र हामी धन्यवाद पनि दिन चाहन्छौँ। प्रकृतिले साथ दिएको खण्डमा र सबै चिजले साथ दिएको खण्डमा 2 वर्षभित्रमै हामी रङ्गशाला ठडाउन भनेर चाहिँ आफै खटेका छौँ, आफै लागि परेका छौँ। यही नै हो, कुञ्जनाजीलाई धेरै धेरै धन्यवाद। साँच्चै नै भन्नुपर्दा हामी सबैको मेहनत परिश्रम परेको छ यो रङ्गशालामा,
अब हजुरले हजुरहरू यहाँ आएर हेर्नुभयो भने देख्नुहुन्छ कि एउटा मान्छेले ज्यादो भएर हजुरहरूको सहयोग लिएर है, फेरि हजुरहरू नभए त हामी केही गर्नै सक्दैनौँ, यो त हजुरहरूलाई पनि थाहा छ, विगतदेखि हामीले त्यही गर्दै आएका पनि हौँ, हामीले एउटा इनिसिएसन लिएका हौँ, तर काम त हजुरहरूले साथ सपोर्ट एनर्जी नदिकन त हामीलाई यो ऊर्जा नमिलिकन त हामी केही पनि गर्न सक्दैनौँ। तर आज जे भयो नि उहाँ 24 आवर्स यहीँ बसेर चाहिँ लागि परिरहँदाखेरिको खण्डमा चाहिँ तपाईँको यहाँनिर यो रङ्गशालामा आज यो किसिमको रुकावट आउँदा यो प्रकृतिसँग कसैले केही लाग्दैन, एकदमै हामी चिन्तित छौँ, हामी एकदमै चाहिँ आज दुःखी भएका छौँ, तर पनि हामी निराश छैनौँ, हामीले हरेस चाहिँ खाएका छैनौँ, किनकि बार बार जब हामी लड्छौँ तब फेरि उठ्ने प्रेरणा पनि मिल्छ होइन, हामी कहिले के आइलाग्छ कहिले के आइलाग्छ, दुःख कष्टलाई झेल्दै सामना गर्दै मान्छे सफल हुने बाटोमा अगाडि बढ्नुपर्छ भन्ने सुनेका छौँ, त्यो भएर पनि हामी हरेस चाहिँ कहिले पनि खाँदैनौँ, हामी हरेस तबसम्म खाँदैनौँ जबसम्म हजुरहरूको साथ माया जहिले पनि हामीलाई रहिराख्छ, आशीर्वाद रहिराख्छ। यहाँ देखिरहनु भएको छ हरेकचोटि आमा समूहहरूदेखि लिएर बुढाबुढा बा आमाहरूको बढी उपस्थिति हामी देख्न थालेका छौँ, उहाँहरू एकदमै आउनुभएको छ, छोराछोरीलाई हामी आशीर्वाद दिन्छौँ भनेर हामीले आशीर्वाद दिनुभएको छ, उहाँहरूले माया गर्नुभएको छ, यो हिसाबले हेर्दाखेरि चाहिँ अब चाहिँ बन्छ कि भन्ने हामीलाई लाग्छ, सबैजनाको आउने लहरो एउटा लस्करहरू चाहिँ हामीले देखि नै रहेका छौँ रङ्गशालामा, आज पनि धेरै ठाउँबाट आउने कुरा छ, अझै पनि यो पानी परोस् होइन, प्रकृतिले जस्तो किसिमको हानि नोक्सानी गरे पनि हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर आउने ग्रुपहरू चाहिँ यहाँ फोन आइरहेको छ, ओहिरो लाग्ने आज पनि सङ्केत हामीले देखिरहेका छौँ। हेर्नुहोस् हामी हाम्रो हामी ध्रुवु सुन्दरले बनाएको नेपाली कथानक चलचित्र सेन्टी भाइरस यही 9 गते रिलिज गर्ने तयारीमा हुँदा हुँदै हामीले त्यसलाई टाइम दिन नसकेर त्यसलाई टाइम दिन नपाएर हामी 24 आवर्स हामी हरेक दिन हामी हरेकपल यो रङ्गशालामा छौँ। यदि हामीले आफ्नो व्यक्तिगत स्वार्थ सोच्ने हो भनेदेखि हामीलाई 2-4 पैसा कमाई पनि हुन्थ्यो होला, नेपाली मुभी चाहिँ तपाईँको सेन्टी भाइरस 9 गते यदि हामी त्यो रिलिजको तयारीमा जाने हो भने हामीले 2 पैसा कसरी आर्जन गर्ने, आफ्नो व्यक्तिगत चाहिँ कसरी चाहिँ इन्कम गर्ने भनेर सोच्ने हो भने, तर हामीले त्यहाँसम्म पनि हामी जान ध्यान दिन नपाएर हामी यहाँ छौँ, हामी के मानेमा ढुक्क छौँ भने हाम्रो नेपाली कथानक चलचित्र हामीले मेहनत गरेर बनाएको चलचित्र जो रङ्गशालाको सहयोगार्थ पनि भनेर हामीले बनाएका छौँ, त्यो चलचित्र हजुरहरूले गएर आफैले हेरिदिनु हुनेछ र हामीप्रतिको एउटा भावना, हामीप्रतिको एउटा विश्वास, हामीप्रतिको एउटा मायाले पनि सद्भावले पनि गएर हजुरहरूले त्यो हेरिदिनु हुनेछ र त्यो चलचित्रलाई सफल पारिदिनु हुनेछ र त्यसले पनि केही हदसम्म रङ्गशाला निर्माणको लागि सहयोग गर्नेछ भने हामी ढुक्क भएर चाहिँ हामी दिनरात यहाँ खटिरहेका छौँ, तर हाम्रो चलचित्र त्यहाँ पनि चाहिँ भनौँ न रिलिजको तयारी गर्नको लागि पनि हामी जान पाएका छैनौँ, तर हामी 2-4 दिनमा त्यहाँ गएर त्यसको पनि तयारीमा जुट्नेछौँ, हामी बाँडिनेछौँ, सीतारामजी उता जानुभयो भने म यता हुन्छु, म यता भएँ भने म उता गएँ भने उहाँ यता भएर हामी यसरी बाँडिएर यो काम गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी चारैतर्फ हामी कुदा हामीलाई छ, हामी दुःख गरिरहेका छौँ, हामी तबसम्म हामी लडिरहन्छौँ, तबसम्म हामी डटिरहन्छौँ जबसम्म तपाईँको साथ हामीलाई सहयोग मिल्छ। प्लिज अहिले पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, विशेष अनुरोध गर्न चाहन्छु। र अहिले पनि हामीलाई होइन के आउँदैछ त्यहाँबाट सीतारामजी होइन गर्नका लागि एकजना दाजु आउनुभएको छ, पानीमा पनि रुच्दै रुच्दै आउनुभएको छ। नमस्ते हजुर, दाजु चाहिँ आउनुभयो हजुर। हजुर, म मोरङको ओदावरीबाट आउँछु, अहिले खासमा पानी छ अहिले हजुर, यता आउनु हजुर। ए हजुरको घर चाहिँ मोरङको उर्लाबारी हजुर, उर्लाबारीबाट चाहिँ यहाँ चाहिँ रङ्गशाला पुग्नुपर्छ हजुर, हेर्नुपर्छ। दाजुमा म अहिले मलेसियामा थिएँ, 10 दिन जस्तो भयो आएको ए मलेसियाबाट, त्यहाँबाट मलाई उयोबाट पनि एउटा लागिरहेको थियो यो गएर केही गर्नुपर्छ भनेर हजुर। ए यो दुईजना खुच्चाफुच्चीले यत्रो गरेका छन् ए बाबा, हाम्रो देशमा हामीले चाहिँ नगर्ने अलिकति भए पनि हाम्रो योगदानले उहाँहरूलाई सहयोग पुग्छ भने किन नगर्ने भनेर हजुर। मैले यो धेरै अलिकति मानसिकता बनाइरहेको, तर अहिले समय लिइरहेको थिएन, यो मेरो एउटा लाइफस्टाइल पनि त्यस्तै भएर अहिले मैले सम्झेको छु, म केही छैन समयसम्म लामो समय नै तपाईँहरूलाई सहयोग गर्न सक्छु कि भन्ने मेरो हजुर हजुर सर। ए हजुर, अलि समय यही खट्ने विचारमा श्रमदान गर्ने विचारमा हजुर सहयोग अलिकति नगर सहयोग गरौँ भनेर हजुर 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 यसको लागि हजुरलाई कति पैसा छ हजुर हजुर। यसरी हेर्नुहोस् त, अब पानी परिरहेको बेलामा मलेसियामा हुनुहुन्थ्यो एक हप्ता अगाडि, नेपाल आएर घर पुगेर घर सल्लाह गरेर म चाहिँ यो अभियानमा जोडिनुपर्छ, म चाहिँ विदेशी भूमिमा जे जानेको छु त्यो दक्षता जुन छ ममा त्यो चाहिँ म यहाँ चाहिँ गएर श्रमदान गर्छु, मेरो सिप जे छ त्यो चाहिँ म यहाँ प्रस्तुत गर्छु भन्ने हिसाबमा चाहिँ आउनुभएको छ। उर्लाबारी मोरङबाट विशेष गरी पूर्वबाट आउनुभएको छ, स्वागत छ यहाँलाई। हामीले खोजेकै यही हो,
हामीले दक्ष जनशक्तिले अपिल गरिरहेका छौँ, जोसँग जे क्षमता छ, तपाईँ विदेशी भूमिमा हुनुहुन्छ, घर फर्किँदै हुनुहुन्छ, कृपया यहाँ आइदिनुहोस्। तपाईँले जे जान्नुभएको छ त्यो चिज हामीलाई आवश्यक छ। यहाँ चाहिँ दक्ष जनशक्ति आवश्यक छ, यहाँ तपाईँको चाहिँ निर्माणका सामग्रीहरू आवश्यकता छ, रासन पानीको आवश्यकता छ, तपाईँसँग जे छ त्यही हामीलाई चाहिँ सहयोग गरिदिनलाई अनुरोध गर्न चाहन्छु। जस्तो अहिले यहाँ फर्निचर आइरहेको छ, हेर्नुहोस्, हामीलाई फर्निचरका सामग्री आवश्यकता छ, यो हामीले किनेरै यहाँ ल्याइरहनु पर्ने चाहिँ हाम्रो एउटा विडम्बना छ। भोलि कोहीसँग चाहिँ तपाईँसँग चाहिँ केही फर्निचरका सामग्रीहरू छन् भनेदेखि पनि कृपया त्यो पनि हामीलाई सहयोग उत्तिकै जरुरत छ, खाद्य सामग्री उत्तिकै जरुरत छ। हामीसँग जे छ त्यही चाहिँ राष्ट्रका लागि योगदान पुऱ्याउँ। हामीले धुर्म सुन्तलीका लागि व्यक्तिगत रूपमा हामीले मागेका छैनौँ, राष्ट्रका लागि केही गर्ने इच्छा चाहना सबै नेपालीमा हुन्छ, मात्रै अवसरको कमी हुन्छ। यो एउटा अपर्च्युनिटी हो, एउटा अवसर हो र यो मौका हो। यस्तो मौका सितिमिति आउँदैन र अन्तर्राष्ट्रिय संरचना जुन बनिरहेको छ यो एउटा इतिहास हो र यो इतिहास रच्ने भन्ने चिज गाह्रो छ, अप्ठ्यारो छ, तर सबैको साथ र सबै हामी लाग्यौँ भनेदेखि सबैले अपनत्व ग्रहण गर्ने हो, हामीले मात्रै होइन। म भाइलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यो अभियानमा जोडिनु भएकोमा एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म पनि अत्यन्तै खुसी छु, हजुरको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। पक्कै पनि मैले फेरि छोटो जोड्न चाहेँ, आज विशेष गरी सीताराम दाई अहिले यसरी हाँसे पनि धेरै टचरमा हुनुहुन्छ, धेरै प्रेसरमा मैले देखिराखेको छु। किन देखेको छु कि करिब 340 अहिले काम गर्नेहरू हुनुहुन्छ, उहाँहरू काम रोकियो, सायद उहाँहरू गर्न नसक्ने, पानी कारणले रोकिएको कारणले फाउन्डेसनले उहाँहरूलाई बुझाउनुपर्छ, स्यालेरी उहाँलाई दिनुपर्नेछ। त्यो सँगसँगै आज धेरै ठाउँबाट उहाँलाई फोन आइरहेको छ, सिमेन्टीको पैसा के भयो, रडको पैसा के भयो भनेर आइरहेछ, कतिले अब सामान हामी पठाउनौँ भनेर पनि धेरै ठाउँबाट टचर आएको छ। आज बाहिर हाँसे पनि भित्र धेरै पीडा छ, आज धेरै ठाउँबाट टचरका फोनहरू आएको देखेको छु। लाइक के भन्नुहुन्छ उहाँहरूलाई पनि, जो तपाईँलाई बिहान फोन गरेर हामी सामान पठाउनौँ है, सिमेन्टी लोड गर्न सक्दैनौँ, रड लोड गर्न सक्दैनौँ, पैसा बुझाउने बुझाउनुहोस् नत्र हामी सामान पठाउनौँ भन्ने ती व्यक्तिहरूलाई सामाजिक सञ्जाल मार्फत के भन्नुहुन्छ? पहिलो कुरा त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, होइन, किन धन्यवाद दिन चाहन्छु भनेदेखि अब आफ्नोमा भएको चिज कुनै चिजमा यहाँ चाहिँ प्रयोग भइरहँदाखेरि तोकेको समयमा चाहिँ हामीले उहाँहरूलाई भुक्तानी गर्न नसक्दाखेरिको उहाँहरूको एउटा रणा हो, त्यो स्वाभाविक हुन्छ, होइन, उहाँहरू एउटा सिस्टममा चल्नुभएको हुन्छ। आज बिहानदेखि नै धेरैवटा यहाँले भने जस्तो चाहिँ कलहरू आइरहेका छन्, यहाँ हामी अधिकांश उधारोमै छौँ, धेरै ठाउँमा तिर्नुपर्ने नै छ, किनभने एउटा मात्रै सामग्री आइरहेको छैन यहाँ। अब खाद्य सामग्री आउँछ, बालुवा गिटी रोडा आउँछ, सिमेन्ट आउँछ, बाँस आएको छ, डन्डी फर्माहरू आएका छन्, टिपरहरू चलेका छन्, जेसिबी चलेको छ, स्काभेटर चलेको छ, रोलर चलेको छ, बुलडोजर चलेको छ, ट्र्याक्टरहरू चलेका छन्, सबै प्रकारका मेसिनहरू यहाँ चलिरहेका छन्, होइन। त्यसले गर्दाखेरि सबैतिरबाट सामग्री ल्याउँदाखेरि अब कतिलाई आज दिउँला भनेको थिएँ मैले, होइन, आज चाहिँ हुन्छ ल कन्फर्म हुन्छ भनेको थिएँ, अब त्यो बाचा पुरा गर्न सकिएको अवस्था छैन। अब कतिलाई चाहिँ एकैचोटि तिर्छु भन्ने छु, कोहीले चाहिँ अब मान्नु भएको छ किनभने यो एउटा विशाल महाअभियान हो, हामी जोडिन पाएकोमा हामी पनि गौरवान्वित छु भन्नुभएको छ। अब कतिलाई चाहिँ व्यवसाय नै त्यही भएको कारणले तोकेको समय नबुझाउँदाखेरि उहाँको व्यवसाय नै धराशायी हुने स्थिति पनि हुन्छ, अब त्यसको मर्मलाई पनि बुझिदिनुपर्नेछ। तर विडम्बना के छ भनेदेखि अब हामीले एउटा आँट गरिहाल्यौँ, यसलाई पार लाउनु छ, यो देशको एउटा प्रतिष्ठासँग जोडिएको विषय भयो र हामी आत्मनिर्भर बन्न नसकेको कारणले, हामी सबल बन्न नसकेको कारणले विदेशी नै बाध्य परिरहेका छौँ, विदेशी हुनुमा दुःख गरिरहेका छौँ। अब दाजु आफै दुःख गरेर आउनुभयो मलेसियाबाट चाहिँ, होइन, कति दुःख हुन्छ, अर्काको चाहिँ खटन पटन सहेर चाहिँ अर्काको देशमा दुःख गर्दाको पीडा त उहाँलाई जति कसलाई छ होला र जो विदेश भूमिमा दुःख गरिरहनु भएको छ। हामी हाम्रै देशमा चाहिँ केही एउटा चाहिँ आधार बनाउनका लागि रोजगारीको वातावरण सिर्जना गर्न हिँडेका छौँ, यहाँ काम गर्ने सबै नेपाली नागरिक हुनुहुन्छ, 40 हामीले यहाँ लगभग हामी 5-10 भोलिन्टियर होलाउँ, 300 जतिभन्दा अलिक बढी मान्छेलाई हामीले चाहिँ पैसा तिरेका छौँ, उहाँहरूलाई मजाले चाहिँ आफ्नै देशमा चाहिँ भविष्य उज्जवल हुने खालको वातावरण हामीले सिर्जना गरेका छौँ। र आजको पीडा चाहिँ के भन्दाखेरि, आज मैले धेरैलाई पेमेन्ट गर्ने भन्ने थियो, पैसाको कारणले गर्दाखेरि चाहिँ अब बिहानदेखि कल आइरहेको छ, म्यानेज गर्छु भनेको छ, अब केहीले चाहिँ मानिदिनु भएको छ, अब केही झर्की फर्की स्वाभाविक हो, यो एउटा मानवीय स्वभावै हो, हुन्छ म गर्छु भनेको छु। अब सबैको आशीर्वादले त्यो पनि म्यानेज हुँदै जाला भन्ने कुरामा म आशावादी छु, म
ढुक्क हिसाबमा त्यो हिसाबमा अगाडि बढ्यो। पक्कै पनि सत्कर्मको अभियान छ, देशलाई देशलाई चिनाउने अभियान हो, आशा गरौँ। तर जे होस् कामदारहरूले पनि कुनै कुनैले गुनासो गरेका छन्, दुई चार दिन भयो पैसा पाउन सकिएको छैन, घर पठाउनुपर्छ, बालबच्चालाई पठाउनुपर्ने, महिना मर्न थाल्यो भनेका छन्, उनीहरूलाई कसरी के गर्नुहुन्छ? धेरै नै निकै गाह्रो अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई म म्यानेज गर्दैछु होइन, केही अब अप्ठ्यारै परिस्थितिको लागि चाहिँ अब दैनिक जस्तो सहयोग नआएको होइन, आइ पनि रहेको छ, त्यही आएको सहयोगले म उहाँहरूको अप्ठ्यारोलाई चाहिँ सुल्झाउने गरेको छु। कतिलाई भन्ने गरेको छु यस्तो अवस्थामा हामीले काम गरेका छौँ, म यस्तो अवस्थामा पनि तपाईँहरूको परिवारमा खुसी ल्याउनलाई काम गरिरहेको छु है, यो संस्था हो र म नेपालमै भविष्य खोजिरहेको छु र नेपालमै केही गर्छु र म आफू रित्तिएर सिद्धिएर भए पनि होइन म चाहिँ तपाईँहरूको त्यही पीडालाई सम्बोधन गर्छु, तपाईँको श्रमलाई मार्दिनँ म भनेको छु र सबैले मानिदिनु पनि भएको छ होइन। यहाँ एउटा राम्रो पक्ष के छ भने यहाँ जति पनि काम गर्न आउनु भएको छ, कोही पनि झैझगडा गर्ने, कोही पनि चाहिँ यो परियोजनालाई चाहिँ बिथोल्ने खालको अथवा भनेको समयमा पैसा भएन भनेदेखि हामी यो गर्छौँ गर्छौँ भन्ने टाइपको त्यस्तो केही पनि छैन, त्यो भगवान्ले पनि त्यसरी मिलाएर पठाउनुहुन्छ होला जस्तो लाग्छ। सबैजना एकदमै आत्मीय हुनुहुन्छ, सबैजना सहयोगी हुनुहुन्छ, आज यति काम गरौँ है भनेपछि हुन्छ सर गर्ने हो भन्नुहुन्छ, अब राति पनि काम गरौँ है भन्छु म बिहान ब्रिफिङमा, हुन्छ सर गर्ने भन्नुहुन्छ होइन, त्यो कुराले पनि मलाई कता कता भावुक पनि बनाउँछ, कता कता चाहिँ मनमा कस्तो कस्तो अनुभूति पनि दिलाउँछ कि एउटा देशको लागि यतिरी मरिमेटेर चाहिँ सबैजना नेपाली लाग्दिने हो भनेदेखि, सबैजनाले यसरी नै यही अवस्था यही हिसाबमा चाहिँ खट्दिने हो भनेदेखि त देश बन्न कति बेर लाग्दो रहेछ र मुख्य कुरा त बोली नै हो, मोटिभेसन गर्दै सकारात्मक सोच राख्दै अगाडि बढ्ने भने धेरै समय लाग्छ जस्तो लाग्दैन। म चाहिँ बिहान त्यसरी नै सबैलाई ब्रिफिङ गर्ने गरेको छु, परियोजनाको बारेमा, अभियानको बारेमा, यसको बारेमा महत्त्व बुझाइसकेपछि उहाँहरूले कतिले आफ्नो परिवारको पीडा पनि भुल्नुभएको छ, यहाँ टाढा टाढाबाट आउनुभएको छ, हामी एउटै परिवारको सदस्य बनेका छौँ, जस्तो हामी अब मेरो परिवार अब विशेष गरी अब कुनजना दिनरात यहीँ खटिरहेकी छिन्, यो अभियान कसरी सफल बनाउने भनेर चाहिँ उनलाई चिन्ता छ, पीडा छ। अब हाम्रो छोरी काठमाडौँमा छिन्, कसैको जिम्मा लागेका छौँ, दिदी भिनाजुले हेरिरहनु भएको छ, अब अरू कसैको चाहिँ अब छोराछोरी कस्तो पीडामा हुनुहुन्छ होला सोध्ने गरेका छौँ हामीले काम गर्ने मान्छेहरूलाई, बच्चा बिरामी छ कि छैन, जस्तो जान परिवार बुवा आमा होइन लाई सन्चो बिसन्चो के छ, उहाँहरूले पनि त्यसको प्रभाव नगरिकन यो अभियान सफल गर्नुपर्छ भनेर आइरहँदाखेरि आज हामीले हाम्रो परिवार बिर्से तापनि एउटा अर्को परिवार हामीले जोड्ने काम गरेका छौँ जस्तो लाग्छ। जस्तो दाई आउनुभयो, दाई एउटा हाम्रो परिवारको सदस्य भइसक्नु भयो होइन, हामी एउटै परिवार भएर यति धेरै मान्छे चाहिँ यहाँ बसिरहेका छौँ, त्यसैले हामी जोड्न खोजिरहेका छौँ सबैतिर, जहाँ जहाँ नेपालीहरू छौँ हामी नेपाली भाषीहरू छौँ, एउटै परिवार हौँ हामी, एउटै घरका सदस्य हौँ हामी र हामी सबै एकताको सूत्रमा बाँध्नका लागि एउटै मालामा उड्नका लागि हामी अगाडि बढेका अभियान त हौँ। आउनुहोस् तपाईँहरू, यहाँ आउँदाखेरि हजारौँ पीडा होला नि तपाईँका, तर ती पीडाहरूलाई पनि यसले मलमपट्टि लाउने काम गर्छ, यो अभियान त्यस्तो अभियान हो, यसले मसँग सक्दै छैन त्यति आनन्द हजुर। अब हामी पनि मान्छे हौँ होइन, र अब हामी धेरै परिपक्व पनि छैनौँ, कलाकारिता गरिरहेका छौँ, अब अहिले यत्रो यो काम हामीले आँटेका छौँ, म अघि नै भनिसकेँ हजुरहरूको साथ र सहयोग र हजुरहरूको आँटले गर्दा नै हो, तर अब कमी कमजोरी हुन्छन् होला, मान्छे हिँड्दै जाँदाखेरि लड्छौँ उठ्छौँ त्यो त भइ नै रहेको छ मान्छेको जिन्दगीमा, त्यस्तो छ अथवा केही कमी कमजोरी हामीबाट छ भने हजुरहरूले हामीलाई यहीँ आएर सरसल्लाह सुझाव दिन सक्नुहुन्छ, तर हामीलाई नछोड्नुहोस्, हाम्रो साथ चाहिँ नछोड्नुहोस्, हजुरहरूले भनेकै बाटोमा हामी जाउँला, हजुरहरूले दिएको सल्लाह सुझाव लिएर नै हामी जान्छौँ, तर एकचोटि यो रङ्गशालामा टेकिदिनु भयो भने पनि हजुरहरूले आफै नै बुझ्नुहुनेछ, हामीले कुनै शब्द हजुरहरूलाई प्रकट गर्नै पर्दैन, आज हामीले यो लाइभ गर्नुपर्छ यस्तो छ उस्तो छ किन भन्दाखेरि यहाँ टाढा टाढा हुन्छ हजुरहरूलाई र यो जानकारी दिनु परिरहेको छ, यदि हजुरहरू यहीँ नजिक आएर हेर्नुभयो भने हामीले केही पनि बोल्नु पर्दैन, त्यस्तो अवस्था छ। त्यही भएर जति पनि बाहिर बसेर हामीलाई साथ दिने त हुनुहुन्छ नै, तर गाली गर्ने पनि कोही हुनुहुन्छ भने गाली नै सही स्वीकार्छौँ हामी, त्यो गालीले पनि 100, 50, 500, 1000 कति सक्नुहुन्छ त्यतिको साथ दिनुहोस्, गाली गर्दै भए पनि दिनुहोस्, एक दिन रङ्गशाला भन्दाखेरि हजुर आफैले गर्व गर्नुहुनेछ, यति चाहिँ म घमण्डका साथ भन्छु, यति चाहिँ म कन्फिडेन्टका साथ भन्छु, त्यही नै अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। अर्को विशेष म एउटा अर्को अनुरोध गर्न चाहेँ, आज अब पानीको कारणले हामी यति धेरै चाहिँ होल्ड बस्नु पऱ्यो, यो हाम्रो लागि अत्यन्त धेरै क्षति भएको अवस्था हो, किनभने आज हामी बेलुकासम्ममा ढलान सक्थ्यौँ, लगभग लगभग एक दिन होल्ड बस्दाखेरि हाम्रो 5 लाख जतिको क्षति हुन्छ,
त्यो स्थितिमा पुगिसक्यो कन्स्ट्रक्सनको काम। त्यसले गर्दाखेरि अपरेटिङ कस्ट नै हाई छ। कि अघि पनि मैले भने धेरैतिरबाट मलाई फोन आइरहेको कारण के भन्दा हाम्रो अपरेटिङ कस्ट एकदमै हाई छ। हामी यति धेरै यहाँ काम गरिरहँदाखेरि दैनिक रूपमा चाहिँ त्यति धेरै बराबरको काम रोक्यो भने क्षति हुन्छ हामीलाई। र विशेष आग्रह चाहिँ मेरो के हो भन्दाखेरि, यहाँ जुन संरचना बनिरहेको छ यो देश जोड्ने संरचना बन्दैछ, 77 कक्षे निर्माण छ यहाँ। भोलि तपाईँ जुनसुकै जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ चाहिँ उपस्थित भइदिन म आग्रह अनुरोध किन गरिरहेको छु भनेदेखि, भोलि तपाईँहरूलाई नै अत्यन्तै गर्वको महसुस हुनेछ। किनभने अब दाई मोरङबाट आउनु भएको छ, हामी झापाबाट छौँ, कोही चितवनबाट हुनुहुन्छ, कोही दैलेखबाट हुनुहुन्छ, कोही सर्लाहीबाट हुनुहुन्छ, कोही बाँकेबाट हुनुहुन्छ, कोही बर्दियाबाट हुनुहुन्छ, कोही कैलालीबाट हुनुहुन्छ, कोही कञ्चनपुरबाट हुनुहुन्छ, कोही भादुराबाट हुनुहुन्छ, कोही डोल्पाबाट हुनुहुन्छ, कोही हुम्लाबाट हुनुहुन्छ, कोही जुम्लाबाट हुनुहुन्छ। जो कोही पनि हामी 77 जिल्लाको प्रतिनिधित्व गर्दै त्यो अगाडि बढिरहँदाखेरि यो रङ्गशालाभित्र चाहिँ 77 कक्ष छन्। भोलि मानौ दाई यहाँ आएर हेर्दाखेरि मोरङ कक्षमा भित्र जाँदाखेरि ओहो हाम्रो जिल्लाले बनाएको हो नि त्यो, यो भोलि सर्लाही जिल्लाको तर्फबाट सर्लाही कक्ष बनिरहँदा सर्लाही कक्ष बन्दाखेरि हाम्रो सहयोगले बनेको हो नि त यो, ललितपुर कक्ष होला, काठमाडौँ कक्ष होला, भक्तपुर कक्ष होला, विभिन्न कक्षहरू बनाउनका लागि हरेक जिल्लामा जो तपाईँ हुनुहुन्छ आफ्नो कक्ष बनाउनका लागि परौँ। म यो आग्रह अनुरोध गर्न चाहन्छु। यसरी अब यहाँ यो माटो प्रशोधन केन्द्र चाहिँ भित्र भएको कारणले माटो प्रशोधन केन्द्रको चाहिँ अन्तर्गतको काम चाहिँ माटोलाई प्रशोधन गर्ने काम चाहिँ भइरहेको छ भनेदेखि अरू चाहिँ सबै चिज होल्ड भएको छ। अन्त्यमा अब सबैजनालाई धन्यवाद दिँदै फेरि पनि हामी यस्तै प्रकारका अपडेटहरू यहाँबाट दिनै जानेछौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण। तपाईँले इन्डिङ गरिदिनुहोस्। जति पनि सहयोग गर्ने सहयोगी मनहरूलाई चाहिँ विशेष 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 धन्यवाद दिन चाहन्छु। किनकि हिजो अस्ति म यहाँ बसिरहँदा एउटा आमा बुवाहरू आउनुहुन्छ अनि भन्नुहुन्छ नानी मसँग थोरै सहयोग छ दिन मिल्छ भनेर, क्या एकदमै त्यो हुन्छ नि मान्छेले अब हुन त हामीलाई ट्रल पनि बनाउनु भयो 300 सुन्तला बेचेर चाहिँ तपाईँको रङ्गशाला बन्छ भनेर ठुलो ठुलो ट्रल पनि बने, त्यसरी नै बनाउने उद्देश्य हो हाम्रो। हेर्नुहोस् हामी कसैसँग गएर चाहिँ एकदमै ठुलो अमाउन्ट दिनुहोस् भनेर मागेकै छैनौँ। 100 रुपियाँ 200 300 त्यसले रङ्गशाला बन्छ भन्छ। जति पनि प्रगति गर्ने मान्छेहरूको तपाईँहरूले विगत हेर्नुभयो भने जेरोबाट स्टार्ट गर्दा कोहीले साइकलमा, कोहीले ठेला गाडामा, कोहीले एउटा चुलोमा, कोहीले एउटा भट्टीबाट स्टार्ट गरेर मान्छे आज रातारात प्रगति गरेको मान्छेहरूको, जति पनि प्रगति गरेको मान्छेहरूको इतिहास पल्टाउनु भयो भने तपाईँले त्यो अवश्य पनि पत्लाउनुहुन्छ। किनकि हिजो धुर्मुसजीले पनि खान नपाउने अवस्थामा काठमाडौँमा सङ्घर्ष गरेर आउनुभएको मान्छे आज यहाँसम्म आइसक्नु भएको छ। त्यही भएर हामीमा एउटा सोचाइ के छ भने रङ्गशाला त बन्दै बन्दैन भन्ने नकारात्मक कुरालाई चाहिँ छोडेर रङ्गशाला बन्छ बन्छ, यदि म यो रङ्गशाला बनाउन अगाडि बढेँ भने चाहिँ बन्छ भनेर सबैजनाले म भनेर त्यसपछि हामी भएर यो रङ्गशाला बनाउन अगाडि बढ्यौँ भने अवश्य पनि यो रङ्गशाला बन्छ। मैले हजुरहरूलाई विनम्र अनुरोध गरिरहेको छु, पटक पटक अनुरोध गरिरहेको छु, यो हामीले हाम्रो घर बनाउन गरेको होइन। हजुरहरूलाई केही चिज लाग्छ, मनमा दुविधा छ, शङ्का लाग्छ भने सोध्न सक्नुहुन्छ, आएर बुझ्न सक्नुहुन्छ। हामीले सबै कुरा खुलस्त राखेका छौँ, तर प्लिज नबुझिकन नसोचिकन यस्तो होला कि उस्तो होला कि भनेर त्यो किसिमको लहर नफैलाइदिनु होला। के हो यथार्थ बुझेको मान्छेलाई सोध्नु होला, यहाँ आइसकेको मान्छेलाई बुझ्नु होला। उहाँहरूले जो कति मान्छे आउनुहुन्छ अबै यस्तो पो भइसकेछ है, म त यस्तो सोचिरहेको थिएँ भनेर नि यहाँ आएर मान्छे चेन्ज भएर जानुभएको अवस्था छ। त्यही भएर हेर्नुहोस् यहीँ नै छ धर्म, यहीँ नै छ पाप, यहीँ सबै स्वर्ग नर्क सबै चिज यहीँ छ। हामीलाई बुझिदिनु होला, हजुरहरूको साथ चाहियो, हजुरहरूको माया चाहियो, हजुरहरूको सपोर्ट चाहियो। विशेष गरी केही सहयोग गर्न पनि विभिन्न व्यक्तिहरू यो झरीमा पनि आउनु भएको छ। यो ऊर्जा धर्मसुन्तली फाउन्डेसनलाई यो परियोजनालाई आइराखेको छ, यसको लागि देख्न सक्छौँ यहाँ केही सहयोगी व्यक्तिहरू पनि आउनु भएको छ। विशेष गरी आज सीताराम कटेल धर्मुस दाई निकै चिन्तामा हुनुहुन्छ, अलिकति टेन्सनमा हुनुहुन्छ, अलिकति प्रेसरमा हुनुहुन्छ। सम्भवतः केही समयपछि उहाँले तपाईँहरूलाई बताउनु होला, निकै नै आज प्रेसर छ, ल तपाईँको काम रोकिएको छ, यता बुवा पनि सहयोग गर्न आउनु भएको छ पक्कै पनि। आदरणीय व्यक्तित्व मदन राईज्यू आउनुभएको छ, यस्तो झरीमा पनि रङ्गशालामा आइदिनु भएकोमा हेर्न आउनु भएकोमा विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साह्रै साह्रै खुसी लाग्यो। म त अब यस्तो काममा म त विकासी मान्छे, म
अलिक उत्साहदेखि काठमाडौँ उत्तरले मुस्ताङमा काम गर्दा मलाई विकासी राई भन्थ्यो, मेरो नामै विकासी राई हजुर। अनि तपाईँको काम विकासको काम देख्दाखेरि मैले फेरि बाँचे चाहिँ विकासको लागि मेरो अरू केही कुन चाहिँ यो पृथ्वीमा मान्छेको विकास हुन्छ, मान्छेले प्रकृतिको सेवा गरेर सुखी र खुसी भएर बाँच्नु मेरो एउटा साधन थियो, मलाई एउटा मान्छे कहिले आउनुहुन्छ तपाईँले अब साथी कुरा त गरौँ न, तर यो जस्तो ठुलो काम अहिले तपाईँ मसँग म अहिले शिक्षामा काम गर्दैछु, स्कुल मान्छे बनाउने अब बिग्रेकै मान्छे मात्रै हो, यो संसारमा अब सबै ठिकै छ बिग्रेको मान्छे मात्रै हो, मान्छे बनाउनुको लागि मेरो सबै जीवन धन सुन तन मन धन सक्नु खटेर बेसी भुटानमा अब यहाँ चाहिँ विकासको एउटा पक्ष हो, अब त्यो चाहिँ तपाईँ लाग्दै हुन्छ त्यही जनलाई फेरि असल कर्ममा अरू पनि थप होस् भनेर चाहिँ के अरे लाग्नु लागेको र त्यो मेरो अलिकति भएको धनहरू अलिकति कमाएको यहाँ त काठमाडौँ ढाकर बोकेर गएको तपाईँ के अरे दिल्लीबाट झर्नु भएको छैन हो सोलो कन्चनदेखि कहाँनिर हो मेरो नेचा एक्ज्याक्टली बेटगारी कहाँ अब भुटानको त्यो तपाईँहरू बाइस फिट चाल्नु काठमाडौँ अहिले ढाकर बोकेर हजुर हो ए हजुर ए ए ए ढोलाइदिनु किन हजुर अनल ए हजुर ए हजुर राम्रो गरेर केही गरिरहेको छ समस्या केही कुराहरू अब अस्ति सुधार्नु सक्छ जसले हामीको बारेमा तपाईँले सबैलाई भन्नुभयो होला क्रिकेटको मुख्य खेलाडी हो क्रिकेट खेलाडी चाहिँ क्रिकेट खेलाडी चाहिँ होइन राकेट ग्याङहरू खेलहरू खेलेको थियो तर यो चाहिँ बहुत 21st century यो अब आधुनिक मानवको निमित्त मिसिनले सबै कुरा गरिदिएपछि मान्छेको समय बचेको र स्वास्थ्य पनि अस्वस्थ हुने कालो खानु भयो अन्य रोग लाग्यो अनि त्यसको लागि चाहिँ अब होइन मनोरञ्जन नाच्नु गाउनु हाँस्नु जति सुत्नुपछि हाँस्नु सबभन्दा ठुलो अनि यो अबको स्वस्थ जीवनको लागि सबै कुरा अहिले त नर्सरीदेखि नै स्वस्थ र शारीरिक शिक्षा भन्छ नि किन भन्यो भन्दा यो एउटा अबको 21st century मान्छेलाई एउटा स्वस्थ राखेर खुसी राख्छ यो बाथरुम तपाईँहरूको मनोरञ्जनको त अब सङ्गीतको प्रयोग गर्नु हँसाउनु त तपाईँहरूको तपाईँहरू सबै अब गर्ने मान्छेको खाने गर्ने मान्छे चाहिँ म पनि गरेर मात्रै कुरा गर्छु धेरै कुरा गर्नु कति राम्रो हेरेँ धन्यवाद साह्रै नै राम्रो त्यो एकदम नगरे भए पनि त हुन्छ नि होटेलको दिन त भइहाल्छ अखाल कति नगरे भए पनि अब यहाँ अझै नगरे पनि त हुन्छ तर गरेपछि पहिला तपाईँ नै खुसी हुनुहुन्छ म पनि यहाँ नआए पनि त धेरै पानी परेको छ जानु त के जानु अन्त खालि म यो बासी पनि मेरो घर तर पर्छ म त धेरै ठाउँ मेरो घर जग्गा भएको एकदमै खुसी यो कामको लागि अलिकति मलाई भएको पछि पछि पनि मिलेर
सीमित भएको भन्यो तर यो चाहिँ त्यो त डोरी नै हो सहभागी हुने सहभागी देश भनेको देशवासीले बनाउने हो एउटा व्यक्तिले मात्रै व्यक्तिले त सुरु गर्छ विचार दिन्छ थाल्छ पुरा गर्नलाई त सबैको चाहिन्छ होइन त सहभागी त त्यसले गर्दा यो चाहिँ तपाईँहरूले गरेको काममा म चाहिँ यसो यस्तो काम त मैले भने नि क्रिकेट ग्राउन्ड नेपालमा चाहिँ खेलकुदमा म चाहेर पनि लङ डिस्टेन्स पनि 5,000 एक इन्डिभिजुअल टिमको लागि चाहिँ लङ डिस्टेन्स पनि 5,000 ओलम्पिक होइन टिमका चाहिँ एकदमै राष्ट्रिय बनाउनुपर्छ त्यसपछि टिमको खेलमा चाहिँ कबड्डी 25 होइन अब फुटबल हुँदैन भलिबल पनि चल्दैन हो त फुटबल त हाम्रो कल्चरले छिटै तर क्रिकेट चाहिँ सम्भव छ त्यसमा धेरै देशको पनि छैन फैलिँदैछ एकदम राम्रो राम्रो छ यो विशेष गरेर पढाइमा कति कुरा गर्नु भएको छ तपाईँले कसो गर्नुभएको कतिवटा कतिवटा यहाँ पछि कुरा भइसकेको छ होइन जरुरी छ नि आम जनताले थाहा पाउनु पऱ्यो कति गर्छन् दिनुभएको होला तर मैले हुन्छ अहिले म हजुरलाई त्यो ग्राउन्ड जहाँ बनिरहेको छ यो देखिएपछि यो सिएनसीका लागि निर्माण भएको ग्राउन्ड हो यहाँ चाहिँ तिनवटा पिच छ पछि चाहिँ यो सबै एरिया पार्किङ यो एरिया तर यसलाई हामीले सदुपयोग यो मानेमा गर्नु खोज्यौँ कि यो अहिले चाहिँ पार्किङका लागि झार जङ्गल हुनुभन्दा सदुपयोग गरौँ यो च्यारिटीका लागि चाहिँ 4-5 म्याच पनि भइसकेका छन् र विभिन्न जिल्लाहरूबाट चाहिँ खेलाडीहरू विभिन्न सङ्घ संस्थाहरू यहाँ उपस्थित भएर चाहिँ ग्राउन्ड यहाँ खेल खेलेर चाहिँ हामीलाई 2-4 सहयोग गर्नुभएको छ जोड्ने हामीले यो हजुरको अघिको कुरामा म जुन चाहिँ देशवासी जोड्ने एउटा माध्यम हो यो देशलाई जोड्ने माध्यम त्यो माध्यमको हिसाबमा हामीले यो ग्राउन्ड तयार पारेका छौँ र आज हामी दुःखी पनि भएका छौँ के मानेमा दुःखी भन्दा आज यहाँ नारायणी अस्ट्रेलिया भर्सेस चाहिँ खेल फाउन्डेसनको खेल थियो च्यारिटी म्याच थियो उहाँहरूले केही रकम चाहिँ उताबाट उठाएर आउनुभएको छ सम्भवतः अब केही क्षणभित्रमै यहाँ आउनुहुन्छ उहाँहरू तर अब खेल्न चाहिँ मिलेन अनि त्यसैको तयारीमा थियौँ हामी र आज सबै काम चाहिँ होल्ड भएको अवस्था छ किनभने अब बिहानदेखि पानी पऱ्यो बिहानै चाहिँ थिएन ब्रिफिङ टाइममा एकदमै ठिक थियो लगभग 8 पछाडिबाट चाहिँ पानी पऱ्यो अहिले अब पानी भर्खरै रोकिएको अवस्था छ अब यो खुल्ला खुले पनि अब हजुर खुले पनि म्याच चाहिँ हुँदैन तर काम चाहिँ हामीले कन्टिन्यू गर्ने गरी चाहिँ हाम्रो सबैलाई भनेको छौँ जति आज 3-4 चाहिँ हामी छौँ यहाँ काम गर्ने होइन अहिले सबै क्याम्पमा हुनुहुन्छ पर र उता इन्टरनेसनल हो त्यहाँ म अहिले पुगेपछि हजुरलाई सबै यहाँको बारेमा अवगत गराउँदैछु सबभन्दा खुसीको कुरा त अब हजुर यहाँ आइदिनु भयो यो अभियानमा जोडिदिनु भयो त्यसैमा म चाहिँ एकदमै आभारी छु हजुरप्रति होइन र यहाँ बसिरहँदाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ भने विभिन्न जिल्लाबाट चाहिँ बुवाहरू आमाहरू अथवा अवलोकनकर्ताहरू आइरहँदाखेरि चाहिँ आत्मीय फिल हुँदो रहेछ एउटा परिवारको सदस्य चाहिँ आएको फिल हुँदो रहेछ त्यो हिसाबमा चाहिँ अब म हजुरलाई अब अहिले त पानी परेको छ फिल्ममा जानु पर्दैन कुरा गरेर गर्दाखेरि मैले त थाहा पाइसकेको छु पहिला अस्ति पनि बेला बेलामा हेरिरहन्छु अब यो चाहिँ मल्टी प्रपोजको स्टडी हो बहुपोजी महत्त्वपूर्ण विधाको खेलहरू सबै खेलिन्छ क्रिकेट मात्रै होइन तर अब इन्टरनेसनल ग्राउन्ड चाहिँ क्रिकेटको तयार भए तापनि इन्टरनेसनल लेभलकै तपाईँको चाहिँ लेभल भन्नाले इन्टरनेसनलै कभर हल्छ जहाँ
विभिन्न विधाका खेलहरू खेल्नु मिल्यो. इन्टरनेसनल स्विमिङ पुल छ, फुटबलको ग्राउन्ड छ, यहीँभित्र एकाडेमिक मोडल हो. र हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि देशभरिबाट हरेक जिल्लाबाट खेलाडीहरू छनौट गरेर ल्याएर यहीँ चाहिँ प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने भन्ने कुरा चाहिँ मुख्य उद्देश्य हो. नेसनल के भन्छ कलेज जस्तो स्पोर्ट्स. अनि अर्को चाहिँ के हो भन्दाखेरि यो कुनै नाफा कमाउने उद्देश्य व्यापारिक प्रयोजनका लागि किन गरिएको छैन भने यहाँ जनताको रगत र पसिना छ. यो जनताले बनाउने हो, जनताले चलाउने हो. त्यही अन्तर्गत हामीले यो डिपिआर जुन तयार भएको छ क्रिकेट स्टेडियमको, त्योभित्र 77 कक्ष छ. जिल्लाको नाम हजुर, जस्तो हामी अब 77 जिल्लाले हरेक एउटा जिल्लाले आफ्नै बनाइदियो भने त्यो त आफ्नो ओनरसिप पनि भयो, ओनरसिप पनि भयो र अपनत्व ग्रहण गरेको खण्डमा यो यहाँ जुन कुरा उठिरहेको छ 3 अर्बको यो चिज सम्भव होला र यो महत्त्वाकाङ्क्षी चिज सहभागी सक्दाखेरि होइन. तर अब अहिले पछिल्लो समय त्यो चिजहरू ती सबै दूर हुँदै किन गएका छन् भने जनस्तरबाट बनाउने हो. योभित्र कुनै स्वार्थ छैन, योभित्र मात्रै देशप्रेम छ, योभित्र इमान्दारिता छ, योभित्र पारदर्शिता छ. म यही बिहानदेखि बेलुकासम्म चाहिँ अब 2 महिना भयो म यहीँ बिताइरहेको छु, म सबै चिज त्यागेर यहाँ लागिरहेको छु. यो के का लागि लागेको भन्दा म व्यक्तिगत सम्पत्ति जोड्न लागे अरे एउटा राष्ट्रको सम्पत्ति बनाउन लागिरहँदाखेरि चाहिँ यो त्यस्तो अवधारणाको एउटा चाहिँ अभियान भएको कारणले हजुरले अघि सोधेअनुसार चाहिँ योभित्र 7 पिच बन्ने हो. हजुर 30,000 क्षमता हो र यो नेपालको पहिलो हुन्छ, नेपालको पहिलो हजुर. र पछि यो संरचना थप्न पनि सकिन्छ, थपेर पछि कभर बनाउनु सकिन्छ हजुर. अब पछि 30,000 ठाउँमा 50,000 बनाउनु पनि सकिन्छ. त्यसरी नै स्ट्रक्चर हामीले चाहिँ डिजाइन गरेका छौँ. हजुर हजुर त्यसरी बनाउनु छ. यसले गर्दा के भने अब नेपालको अर्थतन्त्रको विकासमा अब पर्यटन नै हो होइन. नेपाललाई सुधार गर्नुको निम्ति त धेरैभन्दा धेरै मान्छेलाई आकर्षित गरेर ल्याउनुको निम्ति त चाहियो नि त माध्यम हो. अब यहाँ 30,000 10,000 बाहिरबाट 30,000 बाहिर 50,000 यस्तो थुप्रै ठाउँहरू त मान्छेहरू त्यसरी पनि आएर देशको अर्थतन्त्र त्यसरी पनि बन्ने त हो. मलाई मान्छे साह्रै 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 खुसी लाग्यो. धन्यवाद. मेरो तपाईँ छोरा जस्तो मान्छे भए पनि तपाईँको काम गर्नु तपाईँलाई म ढोग्नु एकदम सम्मान गर्न चाहन्छु. साह्रै राम्रो काम सबै नेपालीले यसको केही अनुसार मात्रै इमान्दार भएर म यो जगतको हो, यो देशको हो, एउटा मानव मैले मेरो पक्षको गर्नुपर्छ, मैले आफ्नो लागि यसको हुँदैन भन्ने थोरै केही शिक्षा चाहिँ त्यहाँ प्रदान सुरु गर्न लाग्छ. जगत जीवन यो बिना के हुने यसले त्यसको सेवा गर्न सकेर अहिले वास्तवमा यो धन उत्पादन गर्नुभन्दा जन महत्त्वपूर्ण छ होइन. हो अब जमिन मात्रै भएर भएन, जल मात्रै भएर भएन, जन पनि छ, धन कमाउने छ, जमिन र जल त छँदैछ होइन. अनि धन चाहिएको छ, जन छ, जन 3 करोड छ, तर सुफल भएको छैन. त्यो कारणले त्यो जरुरी छ र यस्तो काम जोड्दै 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 भन्ने सबै देशवासीले भने अघि देशवासीले भन्नु तपाईँले देशवासीलाई सरकारले जोड्दैछ, सरकारले प्रयास गर्छ. अब सबैको त्यसैको तात्काली मिल्दैन, कसैको ढङ्ग पुग्दैन, कसैको होइन पुग्दैन. तर पनि सबै हामीले हामी त अब नागरिकको जिम्मेवारीको कुरा गर्दा तपाईँ चाहिँ सुपर नागरिक, सुपर ह्युमन. धेरै धेरै धन्यवाद. तब आदरणीय व्यक्तित्व मदन राई ज्यू चाहिँ यहाँ आउनुभयो र मेरो बुवा सरहरूले छोरालाई आशीर्वाद दिन आउनुभयो. म चाहिँ अझै अझैलाई चाहिँ शक्तिमा बदल्दै अझै सबैको आशीर्वादले चाहिँ हजुर यो काम चाहिँ तोकिएको समयमा सम्पन्न गरेर देखाउँछु भनेर लागेको छु. योभित्र आफ्नै सिस्टम छ, आफ्नै अनुशासन छ र यो सिस्टमले चलेको छ. यो किनभने यहाँ जनताको रगत र पसिना छ, विदेशी भूमिमा दुःख गर्नुभएको छ, एक छाक छोडेर भए पनि आफ्नो घरमा चाहिँ पैसा नपठाएर साउको ऋण काटेर विदेशी भूमिमा दुःख गरेर जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीले बरु ऋण पछि तिर्दै गरौँला, रङ्गशाला बन्नुपर्छ भनेर हामीलाई आशीर्वाद दिएकै कारणले हामी चाहिँ काम गरिरहेका छौँ. आज चाहिँ काम अब पानी तानले रोकिँदाखेरि यहाँ धेरै ठुलो क्षति पनि
भएको अवस्था छ होइन। तर आज हाम्रो इस्टिमेट के थियो भने आज हामी सेरवालभित्र ढलानको काम भइरहेछ। आज त्यो ढलान हाम्रो सिद्धि निकै ठुलो चाहिँ क्षति पनि भयो। तैपनि अब के छ भने अब केही साथीहरू जो कन्टिन्यू खटिरहनु भएको थियो उहाँले रेस्ट पनि पाउनु भएको छ। यसले छुट्टै प्रकारको खराब अर्को अपोजिट हुन्छ अरे फसलको पनि अपोजिट हुन्छ। मैले आज चाहिँ तपाईँलाई अलिकति यसो एक छोटो भाव पनि सहयोग गरौँ भनेर अलिकति 50,000 जति फसल भएको सहयोग गर्न चाहन्छु। अनि यो चाहिँ धर्म सुन्तली फाउन्डेसनकै नाममा थियो अनि हजुरले चेक दिएपछि हामी हजुरलाई रिसिभ गर्छौँ। त्यो चाहिँ हामीले सबैलाई त्यही गर्ने गरेका छौँ किनभने यो सबैको अपनत्व होस् र मैले त्यहाँ गएर दिएँ कि दिन भन्ने कुरा चाहिँ अब केही दिनभित्रमा हाम्रो बाहिर चाहिँ ठुलो डिस्प्ले लाग्दैछ र त्यहाँ चाहिँ सहयोग गर्ने महानुभावहरूको चाहिँ अहिलेदेखि नै डिस्प्लेमा नाम पनि बगिरहन्छ। यहाँ आइसकेपछि मेरो योगदानले मेरो सानोभन्दा सानो सहयोगले बनेको रङ्गशाला हो भन्ने हिसाबले पनि गौरव लाग्यो। म पनि यहाँ थिएँ भन्दा अरूलाई पनि पछि म पनि त हुन्छु त्यो सभाको देखाउन भन्ने त्यो त निरन्तरताको राम्रो कामको निरन्तरता। अनि हजुरको अहिले हामीले चाहिँ पहिलो प्राथमिकता त नगर्दै भइहाल्यो त्यसको साथसाथै आफूसँग जे छ त्यही दिउँ भनेर मागेँ। मैले त त्यो पनि सुरक्षा थिएँ कि किनभनेदेखि अब यहाँ हामी यत्रो धेरैजना यहीँ बस्छौँ यहीँ खान्छौँ अब दैनिक अब 340 अब यो 400-500 सङ्ख्या हिसाबमा बढ्दै जाने हो। बिहानको खाजा खाना सबै जोड्दाखेरि त्यो कुरा सुनेपछि अस्ति मेरो पिकअप थियो एक पिकअप चामल ल्याएको थियो हजुर हजुर त्यो धेरै ठुलो रात हुन्थ्यो तर त्यो पछि गरौँ म आउँदाखेरि अहिले सानो गाडी लिएर आएको छु हुन्छ तपाईँलाई म सुझाव दिएपछि झोला लिएर हुन्छ हस् यतिन्जेल। अब हामीलाई हेर्नुभयो कुञ्जनाको फेसबुक मार्फत हेरिरहनु भएको थियो यहाँ धेरैभन्दा धेरै चाहिँ अवलोकन गर्न आउनुहुने मानवहरू हुनुहुन्छ र यहाँ आएपछि केही न केही सहयोग गर्नु नै भएको छ। हामी त्यो मानेमा थप ऊर्जाशील भएर काम गरिरहेका छौँ। अहिले यहाँ टावरमा देख्न सक्नुहुनेछ अवलोकनकर्ताहरूको चाप अब पानीको प्रवाह नगरिकन चाहिँ यो अभियान कसरी अगाडि बढेको छ भनेर हेर्न आउनुभएको छ। यहाँहरूले धेरै समयदेखि हामीलाई हेर्नुभयो हाम्रो बारेमा अपडेट लिनु भयो पक्कै पनि सबैलाई धन्यवाद दिन चाहन्छु।